हाय गाइस, आज म नेपाल ल क्याम्पसमा आइरा छु है। यहाँ चाहिँ एउटा प्रोग्राम छ, त्यही भएर नेपाल ल क्याम्पस त तपाईँलाई थाहै छ, प्रदर्शनी मार्गमा छ। यो प्रोग्राम चाहिँ अब टाइम सम्बन्धी हो होइन, किनभने अब नेपालको कन्टेक्स्टमा त सबैले जे काम पनि ढिलै हुन्छ, नेपाली टाइम त हो नि, कुनै प्रोग्राम छ होइन, सेमिनार छ भने ढिलै जाउँ न, एक घन्टापछि मात्रै हुन्छ समय स्टार्ट हुन्छ भनेर चाहिँ ढिला गर्ने गर्छन्। अनि त्यही भएर चाहिँ यो टाइमको कति चाहिँ इम्पोर्टेन्स छ त भन्ने कुरामा चाहिँ आज यो प्रोग्राम हुँदै छ होइन। दे आर अल आर माई फ्रेन्ड्स, जो चाहिँ यहाँ सिटमा बसिरहेका छन्, प्लिज। मेरो नाम चाहिँ रोजिना घिमिरे, म चाहिँ एनएलसी सेकेन्ड इयरमा पढ्छु। म चाहिँ मेरो घर चाहिँ ललितपुर सातेबाट छ। हेलो, मेरो नाम देवा कुमारी मण्डल हो, घर महतारी, म एनएलसी सेकेन्ड इयर। हेलो, म सन्जु पौडेल, म एनएलसी सेकेन्ड इयरमा अहिले। We all are from Pastor. Pastor Rock. म चाहिँ विजय सुब्बा, पास्टरबाट म यहाँ अहिले नेपाल क्याम्पस एलएलबी सेकेन्ड इयर पढ्दैछु। र आज यो एभिन्यू टेलिभिजनले चाहिँ यो समयको सन्दर्भमा केही कुराहरू चाहिँ अन्तर्क्रियाको कार्यक्रम राखेर छ, त्यसको लागि म सहभागी भएँ। हेलो, म चाहिँ बिन्दु है, पास्टरबाट। म पनि यहाँ एभिन्यूज टेलिभिजनले प्रोग्राम अर्गनाइज गरिरहेछ टाइम रिलेटेड होइन, त्यसमा चाहिँ पार्टिसिपेट हुन आएको छु। अतिथिहरूलाई नमस्कार, र तिनैजनालाई मेरो प्रश्न, यहाँ प्रोग्राम चाहिँ स्टिल चलिरहेछ है, यहाँ भइरहेछ अन्तर्क्रिया कार्यक्रम, किनभने समय भन्ने कुरा सबैको एकदमै इम्पोर्टेन्ट छ। त्यही पनि यसको चाहिँ पुरै मान्छेहरूले चाहिँ कटिबद्ध रूपमा लागेर समय यस्तो हो उस्तो हो भनेर समयमा पुगेको कुरा हामीले कहिल्यै पनि देखिरहेको छैनौँ है। ठिकै छ, अब एनिवेज जे भए पनि अब प्रोग्राम देखाइहालेँ तपाईँहरूलाई। अब चाहिँ अब म घर जाने क्रममा छु है, एकदम गर्मी पनि भयो, त्यही भएर नै भोक पनि लागिसक्यो एक्चुली है, 11 बजिसक्यो, त्यही भएर तपाईँले यहाँ भिडियोमा देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा पुरै साथीहरू चाहिँ अब घर जाने क्रममा हुनुहुन्छ, किनभने प्रोग्राम पनि अबाउट टु फिनिसमा छ क्या, सिधै नै लाग्यो।